हेलो एभ्रीवन, आजको मेरो मुखबाङको मेनु यस प्रकार रहेको छ। लैनुस, यो चाहिँ राइस हो, यो चाहिँ अर्ग्यानिक नङ्ग्रे च्याउको तरकारी, आलु र नङ्ग्रे च्याउ, अनि यो चाहिँ फर्सीको मुन्टा रस, भटमासको साग, अनि यो गोलभेडाको अचार हातले पिसेको, अनि यहाँ चाहिँ तिनवटा खुर्सानी र काँक्रा रहेको छ। अनि यो चाहिँ लोकल कुखुराको मासुको झोल हो। अनि यो चाहिँ कालो दाल, अनि यो चाहिँ घिउ छ। योसँग रहेको छ मसँग आज मोही, एउटा बनाना पनि छ। यो सबै खाना चाहिँ मेरो मम्मीले बनाउनु भएको। आज हाम्रो एकजना साथी आउनु भएको थियो, उहाँले चाहिँ अलिकति स्पाइसीहरू अनि चिल्लोहरू पिरो नखाने भएको कारणले सिम्पल बनाउनु भएको छ। त्यसैले पनि म एकदम एक्साइटेड छु है यो खानाको लागि। राम्रो मिठो देखिरहेको छ गाइस, हेर्नुहोस् एभ्रीवन, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज पनि म तपाईँहरूसँग एउटा मुखबाङ ब्लग लिएर आएको छु र आज मैले के खाँदैछु भनेर मैले तपाईँलाई देखाइसकेको छु है भिडियोको सुरुवातमा नै। र मेरो मेनु चाहिँ त्यही हो गाइस है। यो चाहिँ आज किन स्पेसल छ भने यो चाहिँ मेरो सब मेरो आमाले बनाउनु भएको, र सधैँ म र मेरो वाइफले पकाएको थियौँ, तर आज चाहिँ मेरो आमाले उहाँको साथीको लागि पकाउनु भएको थियो। र त्यही उपलक्ष्यमा चाहिँ मैले पनि एउटा मुखबाङ भिडियो बनाऊ र आमाको हातको खाना जस्तो भए पनि मिठो हुन्छ, तर यो झर्ना अझ स्पेसल छ है गाइज। र कोही नयाँ साथीहरू मेरो च्यानलसँग जोडिनु भएको छ भने मेरो च्यानललाई, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। छेउमा बेल आइकन हुन्छ, त्यसमा पनि क्लिक गरिदिनुहोस् ताकि तपाईँले मेरो अपडेट छिटोभन्दा छिटो पाउन सक्नुहुन्छ है। अब म ढिलो नगरिकन मेरो ब्लग सुरु गर्न चाहन्छु है त। एकदम भोक लागेको छ गाइस है। पहिला म मोही खान्छु, चियर्स है। अनि गाइस, मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिएर स्किप नगरिकन हेरिदिनु होला, म विनम्र अनुरोध गर्दछु है त। ल अब म सुरु गरेँ गाइस। यो चाहिँ लोकल केही आज चाहिँ यो प्योर नेपाली खाना भएको कारणले गर्दाखेरि चाहिँ ढाका टोपी लगाएको छु। मेलामा पनि मिठो बनाउनुहुन्छ खाना चाहिँ, तर प्रायः जस्तो उहाँले पकाउन चाहिँ भ्याउनु हुँदैन किनभने आफ्नै कामहरू हुन्छ। एकदम मिठो छ गाइस। गोलमेराको चटनी पनि मिठो बनाउनु भएको छ, जो सिलौटामा पिसेको हो। मासु आमा चाहिँ आज मिठो खाना बनाउनु भएको छ, सिम्पल छ, धेरै पिरो पनि छैन, त्यसैले मैले खुर्सानी ल्याएको छु है। त्यस्तै घिउ, मलाई लाग्छ होइन आमाहरूले जस्तो बनाउनुहुन्छ, जे बनाउनुहुन्छ त्यो साह्रै मिठो हुन्छ। खानाको साथसाथमा उहाँहरूको माया पनि मिसिएको हुन्छ नि त।
साह्रै दामी भएको छ गाडी छ झोल चाहिँ दामी भएको छ मेरो आमालाई त धेरै धेरै धन्यवाद यति मिठो खाना बनाउनु भएकोमा धेरै पछि तपाईँले बनाएको खाना खान पाइयो घिउ खानामा घिउ लोकल घिउ हालेर खानुको मजा बेग्लै छ गाइस धेरै जसले त मन पराउनु हुँदैन तर मलाई चाहिँ एकदम मन पर्छ लोकल मासु है लोकल कुखुराको मासु दाल चाहिँ मैले खाइनँ किनभने लोकल मासुको झोल हुनाले दालको के आवश्यकता होइन मलाई एटलिस्ट चाहिन्छ कि भनेर राखेँ तर चाहिएन मलाई है के मैले सबै सकेँ धेरै मिठो बनाउनु भएको छ मेरो आमाले खाना खाइसकेपछि अलिकति डेजर्ट गुलियो चिज खान नभुल्नु होला है त यसरी त डाइजेस्ट गर्छ खानालाई ओके ओके गाइस मेरो खाना चाहिँ सक्यो है थ्याङ्क यू सो मच तपाईँहरूलाई मेरो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु भएकोमा र वान सेकेन्ड मेरो आमालाई धेरै धेरै धन्यवाद यति मिठो खानाको लागि र ओके गाइस अब म बिदा हुन्छु तपाईँहरूलाई फेरि फेरि यस्तै इन्ट्रेस्टिङ मुखमा भिडियोहरू लिएर आउनेछु अहिलेको लागि बिदा हुन्छु अर्को भिडियोमा भेटौँला है त गाइस बाई बाई गाइस सी यु नेक्स्ट भिडियो Bye bye.